को धवलागिरी दूरदर्शन कार्यक्रम पुस्तकको को टिममा हुनुहुन्छ पुरुषमा नमस्कार नमस्कार भिन्दा त्यसै गरी महिलामा नमस्कार नमस्कार गुलमिता मास्टरी सबको तर्फबाट पुरुषमा हुनुहुन्छ नमस्कार भुटुन राज भाइ महिलामा हुनुहुन्छ नमस्ते भूमिका नायक हस्पिटलमा बसेर यो दोरी कस्तो चिज नजर पुग्नु भयो हस्पिटलमा स्वाइन पानी चढाउँदा चढाउँदै अलिकति हातले खाउनु नानी सुन्ने हुन्छ अहिलेलाई भने मैले कति पनि ढिलो नगरिकन पालो परेको छ गुल्मी गङ्गा स्टोरी समूहका पुरुष डोगराजले गाउँदै हुनुहुन्छ भने महिला यहाँको विषयवस्तु डोलराज र शान्ता बहिनी तपाईँहरू बिचमा अगाध माया प्रेम छ एकले अर्कालाई सधैँ माया गर्नुहुन्छ चाहनुहुन्छ जीवनसँगै गुजार्न पनि चाहनुहुन्छ एक अर्कामा समर्पित पनि हुनुहुन्छ र यो बेला परिस्थितिले तपाईँहरूलाई अहिलेभन्दा केही समयपछि अलिकति आफ्नो खुट्टामा उभिन भइसकिसकेपछि अथवा आफैमा भर पर्ने भएपछि बिहे गरौँला त्यसका लागि केही वर्ष विदेश जान्छु र विदेशमा अलिकति केही कमाएर आएपछि अलिकति समाजमा इज्जतसित बिहे गरेर भित्र्याउँछु भन्ने चाहिँ केटा पक्षको चाहना रह्यो र तपाईँहरूको आपसी सल्लाहमा नै डोलराज विदेश जाने तर्खरमा हुनुहुन्छ र तपाईँहरू दुवैजना यो अवस्थामा अब केटा विदेश जाने पक्का भयो फर्केर आएपछि चाहिँ तपाईँहरूको आपसमा विवाह गर्ने कुरा छ त्यसका लागि अलिकति आफूलाई तयार गर्नका लागि मात्रै केटा मन नलाई नलाई पनि विदेशिँदैछ यो सिचुएसनमा यो अवस्थामा तपाईँहरू दुईवटाको भावना हामी गीत मार्फत सुन्न चाहन्छौँ दुख आइपर्छन् कस्ता आइपर्छन् कस्ता मेरो घरको नाजुक छ अवस्था दमाउनी मागे मायालोले सम्झना गरेन हुन्थ्यो सधैँ जस्तो तिमीले हाते गरी छेउ छन् कस्तो मायालोले सम्झना गरे त हुन्थ्यो सधैँले डाँडाइको घाम जस्तो डाँडाइको घाम जस्तो तिमीले हाते गरे छेउ छन् कस्तो समाउने मागे मायालोले सम्झना गरे त हुन्थ्यो सधैँले ए दुई चार वर्ष कष्ट नि खाऊ सानो
पछ्यौरी लादैछु पछ्यौरी लादैछु मुटु गाठो पारेर जाँदैछु मायालोले सम्झन गरे त उठ्यो सबैले पछ्यौरी लादैछु पछ्यौरी लादैछु मुटु गाठो पारेर जाँदैछु समौले मागे मायालोले सम्झन गरे त उठ्यो सबैले सँगसँगै बसम भुल्ने छैन बाचार कसम मौले मागे माया तोले सम्झन गरे छैन बाचार कसम मौले मागे माया तोले सम्झन थाल्छन् के बङ्गाउन थाल्छन् के बङ्गाउन आउँछु तिम्रो तो सिउँदो रङ्गाउन मौले मागे माया तोले सम्झन गरे त हुन्थ्यो सधैँले थाल्छन् के बङ्गाउन थाल्छन् के बङ्गाउन आउँछु तिम्रो तो सिउँदो रङ्गाउन मौले मागे बसे है रोकेर बसे है रोकेर दुई चार पैसा आउने छु बोकेर मौले मागे माया तोले सम्झन गरे त हुन्थ्यो सधैँले मागे है रोकेर बसे है रोकेर दुई चार पैसा आउने छु बोकेर मौले मागे सम्झना गरे त हुन्थ्यो सधैँले माया तोले सम्झना गरे त
एउटा लेउ लेउ सानो हरियो पासपोर्ट बमौली लागे माया तोले सम्झना गरेमा हुन्थ्यो सबै भेट परे निजोटा परे निजोटा लेउ लेउ सानो हरियो पासपोर्ट बमौली लागे माया तोले सम्झना गरेमा हुन्थ्यो सबै भेट माया तोले सम्झना गरेमा हुन्थ्यो सबै एक एक टुक्का बाँकी ए रुन्छौ तिमी छु आँखै हेरेको छु आँखै हेरेको राख फोटो अंगालो पेरेको दमौले भए मायाले सम्झना गरेमा धवलागिरी दोरी साँझ ओसाका जापानका पुरुष निशान्त विकव गुल्मी तमगास दोरी समूहका महिला मीना रायमाझीका बीच घुम्दै आयो फुलमा भमारा भन्ने लयमा गीत प्रस्तुत गर्दै हुनुहुन्छ। यो लयका सृजक प्रवीण घरती मगर लगायतको होल टिमलाई हार्दिक सम्मान छ। यहाँहरूलाई विषयवस्तुमा प्रवेश गरौँ। भाइ बहिनीहरू तयार हुनुहुन्छ? बहिनी त बिरामी पनि हुनुहुन्छ, स्वास्थ्य लाभको कामना। दोरी गायकहरूलाई साना साना विषयहरू पनि भित्र प्रवेश गरेर गाउनका लागि पनि धेरै ठाउँहरू रहन्छन्। तपाईँहरूको सिर्जना त्यसरी फैलियोस् भन्ने चाहन्छौँ। तपाईँहरू दुवैजना एकदम मिल्ने साथी हुनुहुन्छ, तर आज बहिनी बिरामी हुनुहुन्छ र तपाईँ भेट्नका लागि जानुभएको छ। यो समय एउटा साथीको कर्तव्य तपाईँहरू बिच कस्तो रहन्छ त्यो गीत मार्फत प्रस्तुत गर्नुहोस्। कस्तो भो तिमलाई के कस्तो भो तिमलाई सानो बताइदेऊ न के भएको हो तिमलाई सुन्दै आयो फुलमा भमरा सानो हेर्दैको मायालाई भुल्ने नगर के कस्तो भो तिमलाई के कस्तो भो तिमलाई सानो
आत्मा विश्वास बढाऊ है त्यै पानी बढाऊ है त्यै पानी सानो न आतिनो हुँदैन केही पनि हुँदै आयो फुलमा भभरा सानो हृदयको मायालाई भुल्ने नगर बढाउ है केही पनि बढाउ है केही पनि सानो न आतिनो हुँदैन केही पनि हुँदै आयो फुलमा भभरा धड्कन बढ्दैछ धन झन धड्कन बढ्दैछ सानो मेरो बानी कालसँग लड्दैछ छैन आट सानो केही चल्दैन लड्नु भो भिरबाट
खालको आज सानामा खुवाको सानो अब त मुख देख्दिन बुवाको घुम्दै आयो छ आँसु यी आँखा चिम्ले नि यी आँखा चिम्ले नि सानो बिन्ती हरेस नखाउन तिमले नि घुम्दै आयो फुलमा भमरा सानो हितैको मायालाई भुल्ने नगर यी आँखा चिम्ले नि यी आँखा केही दिनै पाएन सानो म दुखीलाई कालकिन आएन घुम्दै आयो फुलमा भमरा सानो हितैको मायालाई घुम्ने नगर केही दिन पाएन केही दिन पाएन सानो म दुखीलाई कालकिन
एक एक टुक्का बाकी सोचे झै भैनानी सोचे झै भैनानी सानु त्यै त मर्न सकेको छैन नि भुल्ने नगर एकचोटि ताली बजाउनुस् त कस्तो सुनिदो रहेछ ल जियो सेती अत्यन्त कुशलतापूर्वक अत्यन्त सभ्यतापूर्वक अत्यन्त अनुशासित भएर यो दोहोरी यहाँहरूले निहालिरहनु भएको छ सुनिरहनु भएको छ हामी सबैलाई हौसला प्रदान गर्नुभएको छ यहाँहरूप्रति उच्च सम्मान छ